लड्ने चिजलाई नि, एक्लै लड्ने चिजलाई बाघै भन्छ, एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ, कुरा बुझ्नु भएन? त्यही भएर बाघको सिङ्गल दिएको, बाघ होइन नि त्यो त सिंहको। हाम्रो पत्रकार सम्मेलनमा आउनु भएको, यो बालनले गरेको पत्रकार सम्मेलन होइन, कुरा बुझ्दैन तपाईँलाई? म अब तपाईँलाई भाइ अब के भन्नु, तपाईँले धेरै सोध्नुभयो। सिङ्गापुर होइन, मेरा कमेन्टमा त अब झोलेले भन्छन् त्यस्तै छन् नि त, चाकडी गर्नेले भन्छन्। सुन्नु न, दुर्गा प्रसादको फोटो फेसबुकबाट निकाल्ने, जाने निकाल्ने भित्तामा टाँस्ने, त्यो भनेको के हो तपाईँलाई थाहा छ? दोकानहरूमा कागती खुर्सानी गरेर गर्थे नि लोधर, यो लोधर पन्साउनको लागि दुर्गा प्रसादको फोटो राख्नुहोस् भित्तामा, एक घर एक दुर्गा बन्नुहोस्, एक घर एक दुर्गा। कि म अर्कको कुरा पनि गर्, मलाई भन्नु छैन, बालनको कुरा पनि गर्नु छैन। उनीहरू दुईजनै भनेको के हो भने राज्यको कार्यकारी पावर एक्सर्साइज गर्ने मान्छे हुन् र उनीहरूले राज्यको कार्यकारी पावर एक्सर्साइज गर्दाखेरि एउटा नगरपालिकाको 32 अरब 25 अरबको बजेट छ होइन, होइन म त त्योभन्दा बाहिरको मान्छे हुँ र अर्कले त्योभन्दा बाहिर नगरपालिकाको बजेटभन्दा बाहिर बसेर कति काम गरेका छन्, बालनले नगरपालिकाको ऊभन्दा बाहिर कति काम गरेका छन् र दुर्गा प्रसाईले आफ्नो बलबुताले आफ्नो पेट काटेर कति काम गरेको छ, त्यो कुरालाई तपाईँहरूले एनालाइसिस गर्नुहोस्। को प्रधानमन्त्री बन्छ भन्ने ठुलो कुरा होइन, मुलुक कसरी बन्छ भन्ने ठुलो कुरा हो। को प्रधानमन्त्री बन्दैन भन्ने कुरालाई राख्दैन, एयरपोर्टबाट जाने मान्छे रोक्नु पऱ्यो, काठमाडौँमा मकै पोलेर खाने मान्छेलाई खेद्नु भएन, को बन्दैन। काठमाडौँ तपाईँको एउटा कुरो थाहा छ, आज काठमाडौँ त राम्रो सिटी बन्ला तपाईँहरूको भनाइमा, ठिक छ, सिटी बन्ला राम्रो सिटी, नाम दिनुभएको छ तपाईँहरूले, जे काम पनि नाम दिएर गर्नुहुन्छ, जे काम पनि बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, नामै राखिदिनुहोस्, नेपालको नामै बालन राखिदिनुहोस्, केही फरक पर्दैन, बालन सहर राख्नुहोस्, बालन नेपाल राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन, राखे। तर दसैँ पछाडिको हालत तपाईँले हेर्दै जानुहोस् काठमाडौँमा, काठमाडौँमा आज किन सटर खाली हुँदैछ, किन घर खाली हुँदैछ, अब काठमाडौँका न्यावर समुदाय भोकै बसेपछि थाहा पाउँछन्। त्यसले गर्दाखेरि मलाई उहाँहरूले गरेको कामप्रति टिका पनि गर्नु छैन, टिप्पणी पनि गर्नु छैन। सुन्नुहोस् कुरा, बालन आफ्नै काममा काम गर्दैछन्, हर्क आफ्नै ठाउँमा काम गर्दैछन्, तर बालनलाई मैले हरेक कुरामा सपोर्ट गरेको छु, गरेको छ कि छैन, छ कि छैन? हिजो पनि मैले एउटा स्ट्याटस लेखिदिएको थियो, केपी ओली तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सिएर 28 सालमा मान्छे काटे जस्तो गरेर तपाईँ नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस् भनेर हालिदिएको छ मैले, त्यहाँभन्दा के सपोर्ट गर्नु? तर कसैलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, कसैलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, त्यो आफ्नो ठाउँमा छ, कोही के उद्देश्यको लागि कहाँ उफ्रेको होला त्यो आफ्नो ठाउँ छ, दुर्गा प्रसादलाई प्रधानमन्त्री बन्नु चाहिँ। म यो व्यवस्था परिवर्तन भयो भने यी नेपाली नागरिकले दुर्गा प्रसाई त प्रधानमन्त्री बन भनेर चाहिँ यहीँ घरमा उहाँहरू आए जस्तो आयो भने गएर बन्छु, होइन भने नि भाइ म यतिको विरासत बनाएको मान्छे हुँ, खप्तडमा गएर अब साधुहरू बस्छु, मलाई त्यत्रो रहर छैन, मलाई रहर छैन। प्रदेशमा नेपालीहरू बस्ने स्थिति थिएन, त्यतिखेर चुरे भावरले एउटा खम्बा जस्तो मेरुदण्ड जस्तो नेपालीहरूको राष्ट्रिय टोपीलाई जोगाउने, नेपाली झन्डालाई जोगाउने काम चुरे भावरले गर्यो त्यतिखेर। मैले पनि त्यतिखेर चुरे भावर भनेर सुन्थेँ, यो के रहेछ चुरे भावर भनेको? आज हाम्रै घरमा आएर हाम्रै नेतृत्वमा राष्ट्र बचाउने, नागरिक बचाउने, धर्म बचाउने, संस्कृति बचाउने, नेपाली टोपी बचाउने, नेपाली झन्डा बचाउने, नेपाल राष्ट्र बचाउने अभियानमा आएर हातेमालो गर्न उहाँहरू पुग्नुभयो, त्यसमा सर्वप्रथम त म उहाँहरू सम्पूर्ण पूर्व मन्त्री बद्री नेउपाने, यस चुरे भावर एक राष्ट्रिय एकता नेपालका अध्यक्ष लगायत अन्य पदाधिकारीहरू र सम्पूर्णलाई म हृदयदेखि साथ दिनुभएकोमा हृदयदेखि नमस्कार भन्न चाहन्छु, नमस्कार। मैले यही घर हो दुईवटा कम्युनिस्टलाई एक बनाउनलाई पहल गर्ने मान्छे म, है फेरि यही टेबलमा बसेर हामीले हेर्दै गफ गर्दै गरेको र कम्युनिस्ट एक भयो भने मुलुकमा धेरै ठुलो परिवर्तन हुन्छ, नेपाली नागरिकहरूले सुख र शान्तिको सास फेर्न पाउँछन्, नेपालीहरूले विदेशिनु पर्दैन भनेर हामीले कुरा गरेको उति हो र त्यो दिन
पार्टी एकीकरण गराउने सम्बन्धमा त्यही बरन्डामा बसेर आज त्यहाँ मेरो नाति बसेको छ, त्यही बरन्डामा बसेर घन्टौँ कुरा गरेर तिन बुधे समझदारी गराउने पत्रमा हस्ताक्षर गराउने मान्छे पनि म हुँ। र मलाई लाग्थ्यो कम्युनिस्टहरू एक भयो भने मुलुकले परिवर्तन गर्छ, नागरिकहरूको आर्थिक उन्नति आर्थिक वृद्धि दर बढ्छ, कोही भोकै बस्नु पर्दैन, कोही रोगी हुनु पर्दैन, सबैजना शिक्षित हुन्छन्, निरोगी हुन्छन्, सबैले सुख र शान्ति पाउँछन् भन्ने मैले पनि सोचेँ, तर होइन रहेछ। त्यो बलियो बनाइदिएको त के गर्नलाई रहेछ भने नीतिगत भ्रष्टाचार गर्नलाई पो रहेछ त केपी ओलीलाई। त्यस पछाडि विगत तीन वर्ष उहाँले 3.5 वर्ष राज्य सञ्चालन गर्दाखेरि दुई तिहाईको सत्ता सरकार नेकपाहरूको सरकार उहाँले आफै संसद विघटन गरेर सदन विघटन गर्नुभयो पटक पटक गरेर, अनि उहाँ बालकोट जानुभयो। मैले त्यस पछाडि उहाँहरूबाट यो देश चल्दैन किनभने उहाँहरूले गरेका हरेक कामहरू मलाई थाहा थियो, हरेक कामहरू। र अब यो केपी ओलीबाट पनि, शेरबहादुर देउपाबाट पनि, प्रचण्डबाट पनि, यो दल भन्नेबाट चाहिँ यो व्यवस्था, यो देश चल्दैन, यी नागरिकहरूले सुख पाउँदैनन्, शान्ति पाउँदैनन् भनेर बुझिसकेपछि मैले 79 साल फागुन 1 गते यिनीहरूलाई छोडिदिएर यिनीहरूको केन्द्रीय अध्यक्ष सदस्य मैले त्यागेर म एक रूपले मैले मेचीको किनारबाट राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर अब यो देशमा शान्ति चाहिन्छ, यो देशमा अमन चाहिन्छ, सुख चाहिन्छ, शान्ति चाहिन्छ। र यो देश धेरै रोयो, हिजो 17,000 मान्छे मरेर गए, 50,000 घाइते भएका छन्, खरबौँको सम्पत्ति बम बाडिङले उडा भर उडेका छन्। तपाईँहरूले हरिवनमा होइन हेलिकप्टर झरेको, हेलिकप्टर झरेको थियो त्यहाँ, माओवादीहरूले आर्मीको हेलिकप्टर झरेको थियो त्यहाँ, मलाई अहिले हो जस्तो लाग्छ। यत्रो रगत बगाइसक्यो, अब रगत बगाउनु बगाउनु हुँदैन भनेर मैले राजाको हातबाट पानसमा दियो बालेर शान्तिको दूत परेवा उडाएर यो अभियान सुरु गरेको। र म यी शासकहरूलाई भन्न चाहन्छु, हिजो 28 सालमा तिमीहरूले उद्योगपति काटेर आएर आज मारवाडीसँग पार्टनरसिप गर्ने केपिओलीलाई पनि म यहाँबाट भन्छु, 17,000 मान्छे निहत्ता मान्छे मराएर सत्तामा पुगेका प्रचण्डलाई पनि म भन्छु, र हवाइजहाज हाइजेकर गरेर विश्वप्रकाश शर्माहरू बन्न चाहन्न। म के भन्न चाहन्छु भन्दा मेरो भनाइ एउटै छ, दुर्गा प्रसाई अघि आयो नि, मैले 7 वर्ष अगाडि एफिलिएसन आएपछि दुर्गा प्रसाईले छोड्छ भन्ने थियो नि सबैलाई, मेरो त्यो होइन। ऊ त्यहाँ माथि पिङमा हेर्नुहोस् त मेरो नाति, हरेक हजुरबाउका घरमा नाति हुनुपर्छ भन्ने त्यो देख्न चाहन्छ दुर्गा प्रसाई, त्यही भएर यो अभियान सुरु गरेको। बुझ्नुभयो तपाईँहरूले? आज आमाहरूले 10 महिना पेटमा बच्चा बोकेर, बच्चाका जन्माका बच्चाहरू आज कहाँ छन्? आज आमाहरूका कोख काख खाली भएका छन्, बाउहरू छोराछोरी हुँदाहुँदै छोराछोरी विहीन भएका छन्, मुर्दा घरमा चाहिँ नि सबले लास कुरेर, सबहरूले लासहरूले छोराछोरी कुरेर बसेको स्थिति छ। बाहिरबाट पठाएको पैसा जति सबै लघुवित्त सहकारी ब्याङ्किङ च्यानलबाट सबै मारवाडीको हातमा गएको छ, देशको लटीबटी सबै मारवाडीको हातमा पुर्याएर मारवाडीका पार्टनर बनेर नेताहरू बसे। त्यसले गर्दाखेरि मैले यो अभियान 81 साल फागुन 1 गते, 79 साल फागुन 1 गते मैले सुरु गरेर अब आउने फागुन 2 गते 1 गते 2 वर्ष पुग्छ, 2 वर्षको अन्तरालमा उनीहरूलाई जुन ठाउँमा पुग्नलाई चाहिँ तपाईँको केपिओलीले 14 वर्ष जेल बस्नु पऱ्यो नि, नेपाली उद्योगी काटेर प्रचण्डले 17,000 मान्छे मराएर 12 वर्ष बाहिर बस्नु पऱ्यो, नोएडातिर बस्नु पऱ्यो नि, काङ्ग्रेसले 20 वर्ष बस्नु पऱ्यो नि, मैले परेन जेल पनि बस्नु परेन, पर्दैन। र यो अब आउने फागुन 2 गते त 1 गते त देख्दै देख्दैन, मङ्सिर सातमै यसलाई इन्डिङ गर्ने हो। मङ्सिर 7मा अब आउने 81 साल मङ्सिर 7 गतेको आन्दोलनले मेचीदेखि महाकालीसम्म जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले त्यहीँ त्यहीँ बन्द गर्ने, काठमाडौँ उपत्यकाका साथीहरूलाई पनि म के भन्छु भने सबैजना आउनुहोस् हातेमालो गरौँ, अहिले को कहाँ हुनुहुन्छ त्यो कुरा छोडिदिउँ, कसले के गर्दैछ त्यो कुरा छोडिदिउँ, सबैजना मिलेर पहिला नेपाल जोगाउने काम गरौँ, नेपालीहरूलाई जोगाउने काम गरौँ, राष्ट्रिय झन्डा र टोपी जोगाउने काम गरौँ, मेरो भनाइ त्यो। त्यसले गर्दाखेरि मलाई अघि एफिलिएसनको कुरो आयो नि, मेरो एफिलिएसन बिरतामोडको मेडिकल कलेजले पायो,
त्यो नेपाली नागरिकहरूको मेडिकल कलेज हो, नेपाल सरकारको सम्पत्ति हो. अब त्यो मेरो होइन. त्यहाँ विद्यार्थी आउँछन् पढ्छन्. मेरो भोक मेटिसक्यो मेडिकल कलेजमा. अब मलाई चाहिँ भोक केमा जागेको छ भन्दाखेरि नेपाली नागरिकहरूलाई मैले मुक्ति गराउनु छ. मैले मारवाडी र यी शासकहरूको दासत्ताबाट दास हुनबाट मैले नै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनु छ. दैनिक 100 चेलीबेटीहरू बेचिएका छन् दैनिक. आज तपाईँहरूले बुझ्नुभएको छ त्यो कुरा. त्यसले गर्दाखेरि आज लघुवित्त र सहकारीको र ब्याङ्कको चरको ब्याज तिर्न नसकेर चर चौतर्फी दबाबमा परेर दैनिक 50 आत्महत्या गरेका छन् कि छैनन् भन्नुहोस् त. यसको अन्त्य गर्नु छ. नेपालीका घर जग्गा जमिन लिलाम हुनबाट जोगाउनु परेको छ. त्यसले गर्दाखेरि मलाई मेडिकल कलेजको भोक छैन. तपाईँहरू गर्नुहोस्. यो देशले एउटा सच्चा सपुत 260 अगाडि भेटाएको थियो पृथ्वीनारायण शाह. त्यस पछाडि राजा महेन्द्र भेटायो. साँच्चै सपुत भनेको दुर्गा प्रसाद हो. यो देश जोगाउनलाई आफ्नो पैसा, आफ्नो घर, आफ्नो सबै कुरा त्यागेर आफ्नो पैसा खर्च गरेर तपाईँको कसैले पनि राजनीति गर्दैन. तर मैले आफ्नो मैले यो जुन खर्च गरेको छु नि, अमेरिकामा मेरा 3-4 घर आउँथे. मैले त्यति खर्च गरेर मैले यो अभियान किन चलाएको भनेर भन्दाखेरि नेपाली नागरिकहरूको पीडा खप्न नसकेर दैनिक यहाँ 10-15 मान्छे यहाँ तपाईँको किडनीको प्रब्लमबाट आउँछ, मुटुको प्रब्लमबाट आउँछ, क्यान्सर पीडित आउँछन्, होइन. यसको अन्त्य गर्नको लागि, यो सबै कुराको अन्त्य गर्नको लागि विदेशी हेर्नुहोस् त एयरपोर्टमा कुनै भनौँ न तपाईँको रणभूमि भएको देशहरूबाट नि शरणार्थी जीवन बिताउनलाई भाग्या मान्छेहरू हुन्छन् नि, जनताहरू हुन्छन् नि, त्यसरी चाहिँ देश छोड्नेको लर्को छ. हेर्नुहोस् त शरणार्थी जीवन बिताउन गएका छन्. त्यसले गर्दाखेरि यो व्यवस्था हामीले परिवर्तन नगर्दाखेरि हाम्रो नेपालीहरू कोही पनि रहने भएनन्. त्यसले गर्दाखेरि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु. ढिलो गरेर आउनुभयो, पोरै आइदिनु भएको भए अर्कै हुन्थ्यो. ढिलो गरेर आउनुभयो, बुझेर आउनुभयो, होइन. त्यसले गर्दाखेरि यो सँगै म केपी ओलीलाई पनि आह्वान गर्छु. मैले गल्ती गरेँ नाति, मैले गल्ती गरेँ, म आउँछु भनेर भन्नु पऱ्यो. केपी ओलीले पनि यही बाटोबाट आउनु पऱ्यो. प्रचण्डलाई पनि म के भन्छु भने, मैले हिजो 17,000 मराउनु गल्ती गरेँ भनेर प्रचण्ड पनि आउनुहुन्छ भने आउनुहोस्. हाम्रो महाअभियान हो यो, पार्टी होइन. महाअभियानमा जोडिएर देश जोगाउने काम गर्न पाइन्छ. म रवि लामिछानेजीहरूलाई पनि आह्वान गर्छु. म शेरबहादुर देउपा, गगन थापाहरूलाई पनि आह्वान गर्छु. आउनुहोस् तपाईँहरू सबैजना, सबैजना आउनुहोस्. तपाईँहरूले गरे के कमी कमजोरी छ फेरि बसेर सुधारौँ र नागरिकहरूलाई पहिला बचाउने काम गरौँ भन्दै सम्पूर्ण अब हाम्रो सङ्गठन बन्ने भयो, होइन. अब मधेस बन्यो नि, होइन. असोज 3 गते यो सबै मिडिया जान्छ. जाने होइन साथी हो तपाईँहरू, लालबन्दी 1,00,000 मान्छेको ऱ्याली तपाईँहरूले निकाल्नुहोस् घर घरबाट. एक घर एक दुर्गा बन्नुहोस्. तपाईँहरूले थर पनि चेन्ज गर्नु पर्दैन, गोत्र पनि चेन्ज गर्नु पर्दैन. दुर्गा भनेपछि सम्झिनुहोस्, एउटा घरमा एउटा फोटो राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउँदैन. दुर्गाको फोटो राख्नुहोस्, एक घर एक दुर्गा. अहिले मधेसतिर अभियान चलिरहेको छ नि, होइन पूर्व थानेजी. एक घर एक फोटो राख्दैछन् आफै. दुर्गा प्रसाईको फोटो फेसबुकबाट निकाल्ने जाने, निकाल्ने भित्तामा टाँस्ने. त्यो भनेको के हो तपाईँलाई थाहा छ? दोकानहरूमा कागती खुर्सानी गरेर गर्थे नि लोधर. यो लोधर पन्साउनको लागि दुर्गा प्रसाईको फोटो राख्नुहोस् भित्तामा. एक घर एक दुर्गा बन्नुहोस्, एक घर एक दुर्गा. किनभने तपाईँको तपाईँको परिवार जोगाउनु छ, तपाईँले तपाईँको छोरी जोगाउनु छ, तपाईँले तपाईँको श्रीमती जोगाउनु छ. मेरो होइन, म त हेर्नुहोस् त्यहाँ मैले भने त त्यहाँ मेरो नाति बसिरहेको छ, अब नातिसँग खेल्छु. सबैले खेल्न पाउनु पऱ्यो, मैले मात्रै खेलेर भएन नि. हेर्नुहोस् आज दबाई गर्न पाउँदैन, रुँदै रुँदै हिँड्छ. त्यसले गर्दाखेरि अब हरिवनबाट यदि आइहाल्नुभयो, अब हामीले गर्नुपर्ने सहयोग जस्तो हाम्रो हस्पिटल छ, मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, एसियामै नमुना हो. क्यान्सरका बिरामीहरू छन् भने पठाइदिनुहोस् पूर्वाञ्चल क्यान्सर हस्पिटल बिरतामोडमा, हाम्रो हस्पिटलमा. त्यो हस्पिटल आजदेखि तपाईँहरूको भयो, हाम्रो भयो. त्यसबाट भर पक्चुर. म केपी ओली जस्तो पुग्नु होइन नि त. म प्रचण्ड केपी ओलीहरू जस्तो, शेरबहादुर जस्तो बुङ्गो होइन, होइन. यस्तो हो भाइ, पैसा लाग्ने पैसा लाग्छ, तर गर्ने सहयोग हामी गर्छौँ. पैसा बिना त त्यहाँ फेरि यस्तो छ नि त भाई. तपाईँ अहिले यहाँ आउनुहुन्छ नि, आउनलाई पनि त खर्च लाग्यो होला. कमाउनु त त्यही कमाउनुहुन्छ र त हिँड्नुहुन्छ.
दुई पैसा त कमाउनु पर्यो नि त, तलब खुवाउनु पर्यो, तर नहुनेलाई बचाउने काम दुर्गा प्रसादले गर्छ। कुरा बुझ्नुभयो कि? त्यो भन्दै तपाईँहरूको केही क्वेसन छ भने भन्नुहोस् है, क्वेरी छन् भने। तपाईँहरू होइन यसमा आइसक्नु भयो, पार्टी नै अब उहाँहरूको पार्टी छ नि। केपी ओलीले भन्थे नि तपाईँको माओवादी र कहाँ छ, अब हरायो, हाम्रो एमाले पनि हराएर के भयो भन्दाखेरि नेकपा भयो भने जस्तो, उहाँहरूको चुरे भावर आजदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको अभिन्न अङ्ग हो। त्यही होइन कुरो ल, अनि त्यो आफ्नो आफ्नो यस्तो छ, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ क्या, आफ्नो आफ्नो धारणा हो। म अर्कको कुरा पनि गर्नु, मलाई भन्नु छैन, बालनको कुरा पनि गर्नु छैन। उनीहरू दुईजनै भनेको के हो भने राज्यको कार्यकारी पावर एक्सर्साइज गर्ने मान्छे हुन्, र उनीहरूले राज्यको कार्यकारी पावर एक्सर्साइज गर्दाखेरि एउटा नगरपालिकाको 32 अरब 25 अरबको बजेट छ, होइन होइन, म त त्योभन्दा बाहिरको मान्छे हुँ, र हर्कले त्योभन्दा बाहिर नगरपालिकाको बजेटभन्दा बाहिर बसेर कति काम गरेका छन्, बालनले नगरपालिकाको ऊभन्दा बाहिर कति काम गरेका छन्, र दुर्गा प्रसाईले आफ्नो बलबुताले आफ्नो पेट काटेर कति काम गरेको छ, त्यो कुरालाई तपाईँहरूले एनालाइसिस गर्नुहोस्। को प्रधानमन्त्री बन्छ भन्ने ठुलो कुरा होइन, मुलुक कसरी बन्छ भन्ने ठुलो कुरा हो। को प्रधानमन्त्री बन्दैन भन्ने कुराले राख्दैन, एयरपोर्टबाट जाने मान्छे रोक्नु पऱ्यो, काठमाडौँमा मकै पोलेर खाने मान्छेलाई खेद्नु भएन। को बन्दैन काठमाडौँ, तपाईँको एउटा कुरो थाहा छ, आज काठमाडौँ त राम्रो सिटी बन्ला तपाईँहरूको भनाइमा, ठिक छ, सिटी बन्ला राम्रो सिटी, नाम दिनु भएको छ तपाईँहरूले, जे काम पनि नाम दिएर गर्नुहुन्छ, जे काम पनि बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, नामै राखिदिनुहोस्, नेपालको नामै बालन राखिदिनुहोस्, केही फरक पर्दैन, बालन सहर राख्नुहोस्, बालन नेपाल राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन, राखे। तर दसैँ पछाडिको हालत तपाईँले हेर्दै जानुहोस् काठमाडौँमा, काठमाडौँमा आज किन सटर खाली हुँदैछ, किन घर खाली हुँदैछ, अब काठमाडौँका न्यावर समुदाय भोकै बसेपछि थाहा पाउँछन्। त्यसले गर्दाखेरि मलाई उहाँहरूले गरेको कामप्रति टिका पनि गर्नु छैन, टिप्पणी पनि गर्नु छैन। सुन्नुहोस् कुरा, बालन आफ्नै काममा काम गर्दैछन्, हर्क आफ्नै ठाउँमा काम गर्दैछन्, तर बालनलाई मैले हरेक कुरामा सपोर्ट गरेको छु, गरेको छ कि छैन, छ कि छैन? हिजो पनि मैले एउटा स्ट्याटस लेखिदिएको थियो, केपी ओली तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सिएर 28 सालमा मान्छे काटे जस्तो गरेर तपाईँ नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस् भनेर हालिदिएको छ मैले, त्यहाँभन्दा के सपोर्ट गर्नु? तर कसैलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, कसैलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, त्यो आफ्नो ठाउँमा छ, कोही के उद्देश्यको लागि कहाँ उफ्रेको होला त्यो आफ्नो ठाउँ छ, दुर्गा प्रसादलाई प्रधानमन्त्री बन्नु छैन। म यो व्यवस्था परिवर्तन भयो भने यी नेपाली नागरिकले दुर्गा प्रसाई तँ प्रधानमन्त्री बन भनेर चाहिँ यहीँ घरमा उहाँहरू आए जस्तो आयो भने गएर बन्छु, होइन भने नि भाइ म यतिको विरासत बनाएको मान्छे हुँ, खप्तडमा गएर अब साधुहरू बस्छु, मलाई त्यत्रो रहर छैन, मलाई रहर छैन। तपाईँले एउटा कुरो के बुझ्नु छ नि, तपाईँ यहाँ हाम्रो पत्रकार सम्मेलनमा आउनुभएको, यो बालनले गरेको पत्रकार सम्मेलन होइन, कुरो बुझ्दैन। म एउटा कुरो के भन्छु नि, मेरो ठाउँमा बसेर बालनले काम गरेर एक महिना एक वर्ष एक एक वर्ष होइन 6 महिना मात्रै मेरो जस्तो अभियान चलाउन, अनि त्यस पछाडि म बालनलाई नमस्ते गर्न जाउँला, कुरो बुझेँ होइन? कुरो तपाईँलाई म भन्छु एउटा, त्यति सजिलो छैन तपाईँलाई, म अब तपाईँलाई भाइ अब के भन्नु, तपाईँले धेरै सोध्नुभयो, सिङ्गापुर होइन, मेरा कमेन्टमा त झोलेले भन्छन् त्यस्तै छन् नि त, चाकरी गर्नेले भन्छन्, सुन्नु न, सिङ्गापुर नि लिक्वालले बनाउँदाखेरि के थियो, मैले देखेको छु त, दुबई कतार दिएको थिएन, देखेको छैन संसारमा, के कतारमा प्रजातन्त्र छैन, दुबईमा प्रजातन्त्र छैनन्, त्यहाँ राजा छैन, त्यहाँका मान्छे सुखी छैनन्,
नेपालीलाई लगेर जोताएको छ त त्यहाँ त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि तपाईँ खालि बालिन अर्क फलानु रवि लामिछाने भनेर तपाईँ छोडिदिनु न उहाँहरू राम्रो हुनुहुन्छ उहाँहरूको विषयमा तपाईँले किन कुरा गर्नुहुन्छ छोडिदिन्छु उहाँहरूको पत्रकार सम्मेलन होइन हाम्रो पत्रकार सम्मेलन हो हाम्रो योजना हो हामीले हाम्रो योजनामा हामी हिँड्ने हो उहाँहरूको योजनामा उहाँहरू हिँड्नु भएको छ कुरा भन्नुभयो हस् नमस्ते ल के अरे होइन त्यहाँ आफै लेखेको छ त मुनि त्यो पनि पढ्नु नि तपाईँले त्यसको एन्सर त्यही छ यहाँ सुन्नु न तपाईँले त्यो पढेर सुनाइदिनु होइन एक्लै लड्ने चिजलाई नि एक्लै लड्ने चिजलाई बाघै भन्छ एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ कुरा भन्नु भएन त्यही भएर बाघको सिङ्गल दिएको बाघ होइन नि त्यो त सिंहको बाघ होइन बाघदेखि ए गुप्तचरले किन बुझाउनु मै भनिदिइहाल्छु नि केपी ओली विरुद्धमा लागेको हो प्रचण्ड विरुद्ध लागेको हो संविधान म मान्दिनँ संविधान मेरो राइसको कुरा हो भाइ यत्राको गुप्तचरले पुर्याउनु पऱ्यो छोडिदिनु यस्तो कुरा साइबरको कुरो पनि छोडिदिनु यो व्यवस्थै मान्दिनँ क क्लियर छ त कुरा यो व्यवस्था रहन्जेलसम्म नेपाली कोही हुँदैन न तपाईँले सोध्नुपर्ने कुरा सोध्नु भएन तपाईँहरूले अहिले लगेर खिचेर हाल्नुहुन्छ नि यो अनि त्यहाँबाट तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ भन्ने छ एउटा एमालेको त्यसले अब सबैलाई चिठी काट्छ म के भन्न चाहन्छु नि प्रेस काउन्सिललाई साथी होसियार गर है साथी होसियार गर घरमै मान्छे आउलान् घरमा मान्छे आउलान् घरमा मान्छे आउलान् के गरेर छ भन्दा गृहमन्त्रीलाई भनेर चाहिँ केपी ओलीले दुर्गा प्रसादलाई समाउनु पर्यो भनेर गृहमन्त्रीले चाहिँ नाट गरेपछि अब त्यो गुरुङ छन् नि हाम्रो पृथ्वी सुब्बा गुरुङ पृथ्वी सुब्बा गुरुङले चाहिँ पत्रकार महासङ्घ थ्रु तपाईँहरूलाई चिठी कटाएर दुर्गा प्रसाईका केही अभिव्यक्तिहरू बाहिर नआउनु भनेर लगाएको रहेछ तपाईँहरू अभिव्यक्ति ल्याउन सक्नु भएन भने तपाईँहरू हिँड्नुहोस् सिलगढीमा लगेर वेस्ट बङ्गालमा सबैको क्यामेरा दर्ता गरिदिन्छु होइन एक दुई करोड रुपियाँ खर्च होला सबै त्यहाँबाट निकालिदिन्छु त्यहाँ बसेर प्रेस मिट गरौँ तर यिनीहरूलाई लखेटौँ लखेटौँ लखेट्न मलाई साथ दिनुहोस् ल होइन ल अब